देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरीपाय विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 असारको 27 गते सोमबारको दिन अहिले बिहानको 6 बज्न गइरहेको छ। हामीले यो गोर्खा राज्य नेपालको हितका लागि वैदिक विज्ञानका साथमा ती दैवी सिद्धिहरूका साथमा यो राष्ट्रलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयहरूलाई पनि यहाँ विचार गरिएको छ, यहाँ अनुसन्धान गरिएको छ र हामीले यो गोर्खा राज्य नेपालको विषयमा विचार गर्दा जबसम्म हामीसँग दैवी सिद्धिहरू प्राप्त हुँदैनन्, जबसम्म हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्न सक्ने छैनौँ, जबसम्म हामीले आजको वर्तमान फोरिएको बहुदलीय राजनीतिको जो राज्य सत्ता हानालुछी अस्वस्थ प्रतिस्पर्धा यसलाई मिल्काउन सक्ने छैनौँ, त्यति बेलासम्म हाम्रो यो गोर्खा राज्य नेपालको संरक्षण हुन अत्यन्त असम्भव परिस्थितिहरू आइसकेको छ। दक्षिण एसियाली श्रीलङ्काको आजको आर्थिक सङ्कटले जुन त्यहाँका जनताहरूको स्थिति छ, त्यही स्थिति नै यो राष्ट्रलाई पुर्याउने बहुदलीय राजनीतिका यी ठेकदार नेताहरू, जसले यस राष्ट्रको राष्ट्रिय गौरवलाई पनि नष्ट पारिदिए, जसले यो राष्ट्रको आर्थिक ढुकुटीहरूलाई रित्याइरहेका छन् र हामीले कतै अन्धविश्वासको अँध्यारो बाटोहरूलाई समाएर हामीले धर्मको आस्था र निष्ठाहरू बोलेर हामी मौन रहिदियौँ भने हाम्रा प्राचीन वैदिक शास्त्रहरू, हाम्रा ती वैदिक विज्ञानहरू, हाम्रा ती दैवी सिद्धिहरू जति बेलामा प्रकृतिको त्यो अग्नि सिद्धिलाई देखिरहेको हुन्छु, अनुभव गरिरहेको हुन्छु, विश्व मानव जातिले जुन प्रकारले आविष्कार र विकास गरिरहेको छ, तिनै अग्नि देवताको सदुपयोग गर्ने कलाले आज ऊ सर्वत्र हर प्रकारले जय र विजयका यात्राहरूमा उभिन सकिरहेको छ। तर उसले एउटा कुरो भुलिदियो कि यी पृथ्वी माता अचला छन्, अर्थात् यिनलाई जथाभावी खनिजहरू खनेर, यिनलाई जथाभावी जलवायु प्रदूषण गरेर विश्व मानव जाति मात्र होइन, यो विश्व जैविक जगतले पनि कहिले पनि संरक्षण, सुख र शान्ति पाउन सक्दैन। हामीले विचार गर्यौं, एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले एउटा वैदिक विज्ञानको बाटोमा ती बुढी आमैका शिक्षा र उपदेशहरू साथ उभिने अवसरहरू पाउनाले एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका शिक्षाहरू प्राप्त हुन सके, ती हिमाल पारीका हिमाल कैलाश मानसरोवरहरू अनि ती समुद्रका तटका ती रामेश्वर, यस्तै यस्तै ती सामुद्रिक तीर्थहरू, यो भारतवर्षको इतिहाससँग जोडिएका जुन सिद्ध शक्तिपीठहरू, जुन पूर्वमा ब्रह्मपुत्रको काखमा रहेको कामाख्या देवी, जुन हिमाञ्चलमा रहेकी ती ज्वालादेवी
मैले कहिल्यै पनि सपनामा पनि सोचेको थिइनँ कि म एउटा मागन्ते भिखारी जीवन बाटोमा पुग्नेछु। म एउटा यस प्रकारले वैदिक विज्ञानको अनुसन्धान गर्ने पाटो र बाटोमा उभिन आइपुग्नेछु। अनि मैले ती अग्नि देवतालाई देखेँ। जुन अग्नि देवतालाई देख्ने बित्तिकै मेरो हौसला बढ्यो। मैले महावीर श्री हनुमानजीलाई स्तुति गरेँ र बल बुद्धि र विद्या माग्नका निमित्त। एउटा मागन्ते भिखारी जीवन हुनाले मैले माताका आँगनमा गएर आफ्ना शिरहरू नतमस्तक झुकाएँ, यी दुवै हातहरू नतमस्तक झुकाएँ अनि हे माँ पुकारेँ। अनि ती माताहरू वास्तवमा दयालु हुन्छन्, वास्तवमा ममता र सम्मान दिने हुन्छन्। त्यसैले त यो विश्व मानव जातिलाई उनीहरूले नै सिर्जना गर्ने हुन् र यो विश्व मानव जातिलाई आफ्नो काखमा राखेर आदि गुरु बनेर जुन सम्मान हाम्रो वैदिक सनातन धर्मले दिएको छ, हामीले त्यहाँ उभिन पुग्यौँ र हामीले त्यहीँ उभिएर नै हिन्दू धर्मका ती अन्धविश्वासका विचारहरू, ती विकृति र विसङ्गतिहरू, ती धार्मिक अन्याय र शोषण परिस्थितिहरू, अनि हामीले के विचार गर्यौँ भने जबसम्म हिन्दू धर्म समाजलाई शोधन गर्ने छैनौँ त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्म पनि संरक्षित हुने छैन। त्यति बेलासम्म हाम्रो यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल यो पनि संरक्षित हुन सक्ने छैन। अनि हामी विश्वका अगाडि वीर र बहादुरहरूको राष्ट्रिय गौरवको इतिहास राख्नेहरू त्यसै राखेका होइनौँ। हामीले जुन प्रकारको राष्ट्रिय गौरवहरू राखेका छौँ त्यहाँ त हामीले राजराजेश्वरी देवी गोरखकालीका आशीर्वाद, उनका वरदा हात शिरहरूमा प्राप्त गर्ने ती वीर कविहरू जो इतिहासका पानाहरूमा हामीले बुझ्न पाउने गर्दछौँ। मलाई लालच लाग्यो, मैले अग्नि देवतालाई स्तुति गरेँ किनकि एउटा आत्रीय हुने नाताले आत्रीयहरूलाई अग्निको सान्निध्य अत्यन्त समीप पुग्नका निमित्त सहजता छ। मैले ती अग्नि देवतालाई स्तुति गरेँ र ती अग्नि देवता अत्यन्त बलशाली, बुद्धिमान अनि देवताहरूका अग्रगण्य देवसेनानी हुनाले बुढी आमैसँग उभिएको यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई अग्नि देवताले आफ्नै भाषा र स्वरहरूमा आश्वासन दिनुभयो कि राष्ट्रको हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त र यो हाम्रो वैदिक समाजलाई लथालिङ्ग र भत्ताभङ्ग पार्ने जुन प्रकारको हिन्दू समाज छ, जुन प्रकारको बहुदलीय राजनीति जो फोहोरिएको र अस्वस्थ परिस्थितिमा उभिएको छ, यी सबैलाई अपरेसन गर्नुपर्छ भन्ने मैले त्यहाँबाट आवाजहरू पाउन पुगेँ। त्यसैले त मैले एउटा धारावाहिक रूपमा यी आवाजहरू गरिरहेको हुन्छु। मैले त्यो नोकरी र चाकरी दिन योग्य कुनै शैक्षिक योग्यताको डिग्रीहरू बटुल्नतिर गइन। मैले त उच्च शिक्षाका बाटाहरूलाई लथालिङ्ग र भत्ताभङ्ग छोडेर एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर त्यो प्रकृतिको खुला विश्वविद्यालयमा जुन देवी आमाहरूले आफ्ना आशीर्वाद र वरदा हातहरू शिरमा राख्दै जुन प्रकारका शिक्षाहरू दिए, मैले पनि ती देवी आमाहरूलाई, मातृशक्तिहरूलाई तिनीहरू जीवन शक्ति हुन् भनेर सम्मान दिनका निमित्त, मैले ती आमाका आँसुहरूलाई सम्मान दिनका निमित्त दैवी इच्छा भन्नुपर्छ कि बुढी गण्डकी र त्रिशुलीको यस भेनी सङ्गम जुन गौरी शङ्कर सङ्गम हो, जो अध्यात्म विज्ञानका लागि दैवी ऊर्जाहरू दिनका निमित्त अत्यन्त समर्थ मैले अनुभव गरिरहेको छु र म यसै तीर्थमा
2067 फागुन 3 गते मङ्गलबार बिहान 8:30 बजे जब मैले बुढी गण्डकी र त्रिशुलीको सङ्गमलाई देखेँ, मलाई लाग्यो यी दुवै नदीहरू त गौरी र शङ्करका सङ्गम रहेछन्। यहाँको जनसमाजको उक्ति रहेछ कि बुढी गण्डकीलाई बहिनी र त्रिशुलीलाई दिदी भन्ने रहेछन्। अनि यहाँको जनउक्ति यो पनि रहेछ कि रसुवाको त्यस गोसाई कुण्डको दक्षिणतर्फबाट त्रिशुली नदी दिदी भएर निक्लिन् र उत्तरतर्फबाट बहिनी भएर बुढी गण्डकी निक्लिन्। बुढी गण्डकीको बाटो निकै लामो हुनाले उनी हतार हतार दौडँदै आइरहेकी थिइन्। अनि त्रिशुलीको बाटो छोटो हुनाले र उनीले ठाउँ ठाउँमा ती टार र ती फाँटहरूमा विविध प्रकारका धार्मिक कृतिहरू गर्दै जब उनी नुवाकोटको देवीघाट जहाँ पृथ्वीनारायण शाहको शरीर अन्त्य भएको थियो त्यस तीर्थमा आएर आफ्नो जुन शक्तिको प्रभावलाई त्यहाँ उनले छोडिन् अनि उनी अगाडि बढिन् र उनी जब यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा आइन् त्यति बेला म जुन यौगिक समाधि भाषाबाट बोलिरहेको छु कि ती दुवै दिदी बहिनीहरूका बीचमा नीलकण्ठ महादेव भगवान शिवजी जो गोसाई कुण्डमा रहनुहुन्छ उहाँ पनि यी दुवै दिदी बहिनीहरूको चाल बुझ्नका निमित्त आइपुग्नुभयो र बहिनी र दिदीको जुन प्रतिस्पर्धा तपाईलाई आज पनि देख्न इच्छा छ भने बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा वर्षा ऋतुमा आउने गर्नुहोस् कि वर्षा ऋतुमा यी दुवै दिदी बहिनीहरू कसरी लड्छन् र भिड्छन् अनि त्यहाँ भगवान शङ्कर नीलकण्ठ महादेवका ती जटा र लटाहरू कसरी फैलिएका हुन्छन्। यो त एउटा भावनात्मक भावको विषय हो, यो त एउटा विचार र चिन्तनको विषय हो, यो त एउटा दृष्टिको विषय हो। खै किन हो, मैले त प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पाएको भएर हो कि मलाई त त्यहाँ ती दुवै नदीहरूको सङ्गममा गौरी र शङ्करको दर्शन हुने गर्छ अनि मैले दुवै हात जोडेर प्रणाम गर्ने गर्छु अनि मैले हेमा भनेर पुकार्ने गर्छु। बुढी आमैका जुन दया ममता भाव र सम्मान छन् तिनै कारणले त आज म यसरी बोली पनि रहेको छु। तपाईलाई जहिले कहिले पनि समय मिलेछ भने अवश्यमेव श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम एउटा राष्ट्रिय धार्मिक पर्यटकीय क्षेत्रको स्वरूप लिन गइरहेको वातावरणमा अवश्यमेव तपाईँ यो नारायणघाट र काठमाडौँलाई जोड्ने भनौँ अथवा काठमाडौँ र पोखरालाई जोड्ने यस राजमार्गको दक्षिणतर्फ जहाँ बुढी गण्डकी र उत्तर त्रिशुलीको यो स्थानमा तपाईँ दक्षिणतिर हेर्नुभयो भने तपाईलाई गौरी शङ्कर सङ्गम माता तीर्थ धाम दर्शन हुनेछ भने उत्तरतर्फ देख्नुभयो भने तपाईले श्री नीलकण्ठ महादेवको मन्दिर फुलबारी बगैँचा र दिव्य विशाल नीलकण्ठ महादेव उभिएको देख्न पाउनुहुनेछ। त्यही नै श्री बुढी गण्डकी र त्रिशुली जोडिएको सङ्गम बेनी सङ्गम छ। त्यही नै हामीले यस तीर्थको नाम बेनी सङ्गम पनि भन्छन्। त्यो बेनी सङ्गम भन्नेहरूले बुढी गण्डकी र त्रिशुलीलाई दिदी बहिनीको रूपमा मान्छन् भने मेरो आफ्नो परिकल्पना सोच र भाव र भावनाहरू मैले बुढी गण्डकीलाई र त्रिशुलीलाई त गौरी र शङ्करको सङ्गमको रूपमा देखेको छु।
हामी विज्ञानका साथमा उभिनुपर्छ। हामी अन्धविश्वासको त अँध्यारो बाटोतर्फ जानु हुँदैन। मैले धर्मको नामबाट, सत्यको नामबाट सायद यसरी बोल्ने अवसरहरू पाउने थिइनँ। मैले त मेरी आमाका ती आँसुहरू, ती बलिन धारा आँसुहरूलाई देखेर मलाई लाग्यो कि मैले आफूले भुल गरिरहेको छु। मैले आफूलाई शोधन गर्नतर्फ लागेँ र मैले शोधन गरेँ कि ती आमाका आँसुहरूलाई सम्मान दिनुपर्छ। विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी मातृशक्तिहरू, ती देवी हामी सबै विश्व मानव जातिकै जीवन शक्तिहरू, मैले उनीहरूलाई सम्मान दिने बाटो रोड्नुपर्छ। त्यसैले मैले हिन्दू समाजबाट आफूलाई वैदिक समाजमा नै उभ्याउने प्रयास गरेँ र मैले हिन्दू समाजलाई शोधन गर्नुपर्छ भनेर वैदिक शास्त्रहरूका साथमा उभिन पुगेँ। मलाई थाहा छ कि वैदिक शास्त्रहरूमा कयौं स्तुतिपरकहरू छन्। हामीले त्यो ज्ञानकाण्ड, कर्मकाण्ड र उपासनाकाण्ड, यी 3 प्रकारका त्रिगुणात्मक छन् तिनीहरू। तपाईहरूले सुन्नुभएकै होला, सत्वगुणी, रजोगुणी र तमगुणी। हामीले के अनुभव गर्यौं भने ज्ञान सत्वगुणी हो, विज्ञान रजोगुणी हो, जुन विज्ञान उपासना साथ जोडिएको छ, र कर्म तमगुणी हो। त्यसैले ती कर्मकाण्ड गर्नेहरू जुन जीविकोपार्जनका निमित्त खेतलाहरू जस्तै दौडिरहेका छन्, हामीले उनीहरूलाई देख्यौं र उनीहरूको जीविकोपार्जन गर्ने जुन हली प्रवृत्तिहरू छन्, खेतला प्रवृत्तिहरू छन्, त्यहाँ उनीहरूलाई त घचघचाउनु पनि पर्ने, उनीहरूलाई राम्ररी खुवाउनु पनि पर्ने अनि बीच-बीचमा सम्झाउनु पनि पर्ने। यो त खेतलाहरूको प्रवृत्ति नै हो। र तपाईले हाम्रो हिन्दू समाजलाई नजिकबाट निहालेर देख्नुभयो भने त्यहाँ हाम्रा गुरुहरूको प्रवृत्तिहरू, हाम्रो समाजको जुन हिन्दू समाजको गुरु ब्राह्मण, त्यो ब्राह्मण देवताहरूको आचरण, आहार, ब्राह्मणहरूका चुलामा पशुपन्छी हिंसा मांस पाक्नु हुँदैन। ब्राह्मणहरूका घरमा ती मतवालीका ती दरबीहरू हुनु हुँदैन। तपाईको घरमा पशुपन्छी हिंसा मांस पनि चुलामा छन् र तपाईको घरमा त्यो मतवालीका पदार्थहरू पनि छन् भने तपाईलाई त्यो एउटा जीविकोपार्जन गर्ने खेताला ब्राह्मणले दिएका यज्ञ पवित्रले न त तपाईको ब्राह्मणत्व रहन सक्छ, न त यो हाम्रो ज्ञान र विज्ञानको यात्राहरू सफल हुन सक्छ। ज्ञान विज्ञानका साथमा उभिने गर्छ, विज्ञान कर्मका साथमा उभिने गर्छ। कर्म शोधन भएन भने विज्ञान असफल हुन्छ। त्यसैले आज हामी वैदिक विज्ञानमा सफल हुन पुगेका हौं। हाम्रा वैदिक प्राचीन शास्त्रहरू हामीले केलाउँदा देख्दा हामीलाई के लाग्यो भने कि हामी हिन्दू समाजलाई शोधन गर्न जाँदैछौँ भने ती नाम मात्रका ब्राह्मणहरूलाई नै ब्राह्मणत्वको संरक्षण गर्ने वातावरणतर्फ ल्याउनुपर्छ। म त्यति बेला त्यो नेपाली सेनाहरू, ती नेपाली प्रहरीहरू, ती नेपाली ट्राफिकहरू, ती देवी नर्सहरू, ती डाक्टरहरू, मलाई त यिनीहरूको जुन राष्ट्रिय हितमा योगदान देख्छु, कुनै ती फोहोरा राजनीतिको दलीय दलालहरूले यो राष्ट्रलाई संरक्षण गर्न सक्दैन। यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त कविहरूको आवश्यकता छ। यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त वीरहरूको आवश्यकता छ। यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त हाम्रो आफ्नै मौलिक दार्शनिक सोचहरूको आवश्यकता छ। हामीले विदेशीहरूका
ती दर्शनहरूलाई हामीले हाम्रो भूगोलसँग जोड्यौँ भने हामी संरक्षित हुन सक्दैन। कति बेला एउटा आत्रीय हुने नाताले एउटा दार्शनिक सोचहरूका कलमहरू उठाउँ पनि लाग्छ, तर दैवी सिद्धि प्राप्त नभइकन ती कुनै पनि प्रयोजन उपयोगी नहुने हुनाले मैले कलमहरू अहिले उठाइरहेको छैन। तर यो राष्ट्रको हितका निमित्त आवश्यक परेको खण्डमा अवश्यमेव मैले पनि ती बुढी आमैसँग आदेश लिएर कलमहरू उठाउन योग्यता बनाइरहेको छु। किनकि हामीले यो हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले यो राष्ट्रको रक्षाका निमित्त आजको वर्तमान फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा उभिएको यो बहुदलीय राजनीतिलाई मिल्काउनै पर्ने हुन्छ। हामीले हाम्रो प्राचीन वैदिक शास्त्रहरूमा राजाका मूल्य र मान्यताहरूलाई राम्ररी जानेका छौँ। राजाहरूका नीतिहरू राज्यलाई संरक्षण गर्नु हो। राजाहरूका नीतिहरू एउटा सफल धार्मिक, सामाजिक, आर्थिक, न्यायिक, शैक्षिक सबै क्षेत्रहरूलाई शिक्षित र अनुशासित रूपमा परिचालन गर्नुपर्ने हो, जसले यो राष्ट्रको संरक्षण पनि गर्न सकेनन्, जसले यहाँका जनताहरूलाई अनुशासित र शिक्षित बनाउन पनि सकेनन् र जसले यो राष्ट्रको लागि बलिदान हुन पनि सकेनन्, उनीहरूका लागि हामीले राजाको वैदिक सनातन परम्पराले कहीँ पनि स्थान देखाएन। हामीले त राजा पृथुलाई पनि देख्यौँ, हामीले राजा युधिष्ठिरलाई पनि देख्यौँ, हामीले राजा ती परीक्षितलाई पनि देख्यौँ, हामीले राजा जनकलाई पनि देख्यौँ, हामीले सबै राजाहरूलाई देख्यौँ र हाम्रो वैदिक सनातन धर्म, संस्कृति र परम्पराहरू अनुसार राजा वीर हुनुपर्छ, राजा कवि हुनुपर्छ, राजा कोही व्यापारी र दलाली हुनु हुँदैन। जनताहरूको संरक्षणका निमित्त हर प्रकारले उत्तरदायी हुनुपर्छ। त्यो भन्दा पनि राष्ट्रको संरक्षणका निमित्त उत्तरदायी हुनुपर्छ। हामीले हाम्रो इतिहासमा त्यस प्रकारका राजाहरूलाई वर्तमान परिस्थितिमा पाउन नसकेकाले नै यो राष्ट्रमा बहुदलीय फोहोरिएको अस्वस्थ प्रतिस्पर्धाको राजनीतिहरू मौलाइरहेको पनि हामीले अनुभव गरिरहेका छौँ। हामीलाई व्यक्ति राजा होइन, हामीलाई त त्यो राजा र राजनीतिको आवश्यकता छ जो यो राष्ट्र हाम्रा पुर्खाहरूले, हाम्रा ती वीर र कवि पुर्खाहरूले अनि ती देवी राजराजेश्वरी गोरखकालीलाई उपासना गर्ने पुर्खाहरूले यो राष्ट्रको एकीकरण अभियानलाई पूर्वमा टिस्टा नदीसम्म, पश्चिममा किल्ला काङ्गडासम्म, उत्तरमा हिमालयहरू, दक्षिणमा जहाँ गङ्गा र यमुना जुन तीर्थराज प्रयाग छन् त्यहाँसम्म हाम्रा वीर र कविहरू पुगेका छन्। किनकि हामीले त्यस्तै भेट्छौँ, तर हाम्रो इतिहास त्यसरी रहन पाएन। हामीले भूल गर्यौँ। हामीले के भूल गर्यौँ कि हामीले आर्थिक सम्पन्नता, खाद्यान्नमा आत्मनिर्भर र हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नेतर्फ हामी बढेनौँ। हाम्रो सधैँ त्यही रह्यो कि त्यही राज्य शासन सत्तामा हानालुछी र खिचातानी। त्यो इतिहास हामीले बुझ्यौँ, पढ्यौँ, देख्यौँ र आज हामी दैवी सिद्धिका साथमा त्यो पनि ती अग्नि देवतासँग हामी स्थिति गरिरहेका छौँ। हामीले ती देवी विश्वेश्वरी मातासँग स्थिति गरिरहेका छौँ। हामीलाई बहुल सङ्ख्याको ती टाउको गनाई होइन, हामीलाई त यो राष्ट्रको हितका निमित्त आवश्यक पर्ने जनशक्तिको आवश्यकता छ। यो राष्ट्रको बहुदलीय राजनीतिले जुन प्रकारले यहाँका शिक्षित युवा युवतीहरू जो राष्ट्रको जनशक्ति हो त्यसलाई सदुपयोग गर्न सकेन, त्यसले विदेशीका गुलामी र गोठलाहरू बनाउनका निमित्त लखेटिरहेको छ। यो देखेर एउटा भौतिक शरीर
अस्वस्थ भएर मृत्युको बाटोमा पछारिएको यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थले कति बेला मैले यो राष्ट्रको हितका निमित्त केही गरेर यो भौतिक शरीरलाई प्रकृतिमा लय गर्नुपर्ने थियो। मैले जुन प्रकारले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएर वैदिक विज्ञानलाई अनुसन्धान गर्दै जुन प्रकारले दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेको छु, त्यसबाट यो राष्ट्रको हितका निमित्त मेरो बुद्धिहरू, मेरो मनहरू अनि मेरो जुन ती देवी आमाहरूका आशीर्वाद र वरदा हात शिरहरूमा छन्, त्यसलाई मैले ओपन खुला गरेर यो राष्ट्रको हितका निमित्त र यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त सदुपयोग गर्नुपर्ने थियो। तर वातावरण मैले त्यता लगिन। मैले त मेरो जीवनलाई विधेय जीवन मुक्तिको बाटोको खोजमा गएँ। मैले त ती देवी आमाहरू जो विश्व मानव जातिकै जीवन शक्तिहरू हुन्, उनीहरूलाई सम्मान दिनुपर्छ भन्ने सोचमा उभिएँ। मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरूतर्फ बढेँ। जनसमाजमा त्यस प्रकारको शिक्षा र संस्कार नहुनाले मलाई उनीहरूको सहयोग अत्यन्त अनमोल र अतुलनीय बन्यो। मलाई के अनुभव भयो भने जसरी खाद्यान्न अन्न बालीलाई मलको आवश्यकता पर्छ, त्यस्तै गरेर मैले जुन अध्यात्म विज्ञान अध्यात्म जीवनमा उभिएको थिएँ, त्यसका लागि मैले जुन अग्नि साक्षी राखेर माता तीर्थधाम सङ्कल्प गरेँ, त्यस्तै यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्करमा जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गर्न पुगेँ। कार्य भौतिक जगतलाई जे जस्तो परिस्थिति भए पनि मलाई त अतुलनीय र अनमोल लाभ त्यहाँ भयो कि जब कोही पनि यस र कीर्तिका लागि विरोधको आवश्यकता पर्छ भन्ने कुरालाई मैले अनुभव गर्न पुगेँ। खेतहरूमा मल छैन भने जस्तै सुकै बीज भए पनि त्यहाँ फल दिनका निमित्त असमर्थ मैले अनुभव गरेँ। त्यस्तै म जुन कार्यहरू गर्दैछु त्यहाँ विरोध हुँदैन भने, विघ्न र बाधा पर्दैन भने मलाई लाग्यो कि दैवी सिद्धि र दैवी शक्तिहरूको अनुभव गर्न पाइँदैन। र आज मैले जुन अनुभव गर्ने अवसरहरू पाएको छु, त्यसका लागि त मैले यहाँको जनसमाजलाई धन्यवाद दिनुपर्ने हुन्छ। किनकि उनीहरूले जुन प्रकारले मेरा कार्यहरूमा विघ्न र बाधा पुर्याउनका लागि उभिरहेका छन्, उनीहरूले आफ्ना पुण्यहरू यहाँ ल्याएर बिखोरिरहेका छन्। किनकि पूजा सेवा हो, पूजा केवल अक्षता मिल्काउने ठाउँ होइन। त्यसैले यो त एउटा विश्व मानव जातिका ती देवी आमाहरू जो विश्व मानव जातिकै जीवन शक्तिहरू पनि हुन्, ती मातृशक्तिहरू पनि हुन्, उनीहरूलाई सम्मान दिने तीर्थ माता तीर्थ बनोस्। यो राष्ट्रको राष्ट्रिय गौरवको रूपमा एउटा सिद्ध शक्तिपीठ बनोस् भनेर मैले हर प्रयासबाट वैदिक विज्ञानको अनुसन्धान र प्रयोगहरू पनि गरिरहेको छु भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरि पायि विश्वं तमीश्वरी देवी चराचरस्य। अस्तु, धन्यवाद।